दर्शन विद्यार्थीहरूलाई कक्षामा सिकाएका ज्ञानलाई व्यवहारमा उतार्दै प्रयोगात्मक बनाउनेतर्फ एनप्याप्सन कास्की अग्रसर देखिएको छ। गत हप्ता पोखराको प्रदर्शनी केन्द्रमा एनप्याप्सन कास्कीले विद्यार्थीहरूको भित्री प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले बृहत शैक्षिक प्रदर्शनी तथा लोक नृत्य प्रतियोगिता आयोजना गरेको छ। नेसनल प्याप्सनको शैक्षिक चिन्तन बालबालिकाहरूको मौलिक सृजनाको प्रस्फुटन भन्ने नाराका साथ पोखरामा बृहत शैक्षिक प्रदर्शनी तथा लोक नृत्य प्रतियोगिता सम्पन्न भएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय सङ्घ एनप्याप्सन कास्कीले गत शुक्रबार र शनिबार पोखराको प्रदर्शनी केन्द्रमा बृहत शैक्षिक प्रदर्शनी गरेको हो। स्कुलमा पढिएका कुराहरूलाई व्यवहारमा उतार्न विद्यार्थीहरूले नयाँ नयाँ वस्तुहरूको सृजना गरी अवलोकनका लागि प्रदर्शनीमा राखेका थिए। शुक्रबार कार्यक्रमको उद्घाटन पश्चिमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका उपनिर्देशक हेम नारायण चापागाईले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै उपनिर्देशक चापागाईले पश्चिमाञ्चल क्षेत्रकै शैक्षिक उन्नतिमा एनप्याप्सन कास्कीले शैक्षिक प्रदर्शनी गरेर ठूलो सहयोग पुर्याएको भन्दै प्रशंसा गर्नुभएको थियो। छात्र छात्राहरूलाई समान अवसर उपलब्ध गराउँदै विशुद्ध रूपले विद्यार्थीहरूको क्षमता र सृजनशीलतालाई सार्वजनिकरण गर्ने उद्देश्यले सञ्चालन गरिएको यस 2 दिवसीय बृहत शैक्षिक प्रदर्शनी तथा लोकनृत्य प्रतियोगितामा विद्यार्थीको बृहत सृजनशील कार्यले कास्की जिल्लामा मात्र नभइकन पश्चिमाञ्चलकै शैक्षिक उन्नयनमा थप टेवा पुर्याउनेछ भन्ने आशा गर्न सकिन्छ। उपनिर्देशक चापागाईले नेपालको शिक्षा क्षेत्रमा निजी क्षेत्रको ठूलो योगदान रहेको भन्दै देशभरका स्कुलहरू एकताबद्ध भई अगाडि बढ्न आग्रह समेत गर्नुभयो। आजको यस शुभ अवसरमा निजी विद्यालयहरूले हाम्रो शैक्षिक क्षेत्रमा खेलेको भूमिका, पुर्याएको योगदान र गुणस्तरीय शिक्षाका लागि सञ्चालित शैक्षिक गतिविधिहरू र क्रियाकलापहरूप्रति हामी प्रशंसा र सराहना समेत गर्न चाहन्छौँ। सामुदायिक विद्यालयहरूका पेशागत सङ्गठनहरू वर्तमान सन्दर्भमा एकीकृत हुन गइरहेका छन्। त्यसै गरी निजी शिक्षण संस्थाहरूका रूपमा सञ्चालित तपाईँहरूका सबै सङ्गठनहरू पनि एकीकृत भई एकताबद्ध हुनुहोस् र अझै सबल र सक्षम हुनुहोस्। हाम्रो हार्दिक शुभकामना। शैक्षिक सामग्रीको निर्माण र प्रदर्शनीबाट विद्यार्थीहरूले धेरै ज्ञान हासिल गर्ने कास्कीका सहायक जिल्ला शिक्षा अधिकारी दामोदर सुवेदीले बताउनुभयो। यस्ता कार्यक्रमले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै विद्यार्थीहरूलाई व्यावहारिक ज्ञानको जानकारी समेत दिने भएकाले शैक्षिक प्रदर्शनी महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। आज जुन शैक्षिक सामग्री निर्माण र त्यसको प्रदर्शनी गरिएको छ, यो सानै चुने कुरा होइन। एउटा व्यक्तिले एउटा शैक्षिक सामग्री निर्माण गर्नको निम्ति एउटा शिक्षक भनौँ अथवा एउटा विद्यार्थी असाध्यै धेरै खट्नु पर्दछ। मलाई लाग्छ यो प्रदर्शनी तयारीका निम्ति हरेक विद्यालयले 1 महिना अगाडिदेखि तयारी गरेको हुनुपर्दछ। तयारीकै क्रममा शिक्षक तथा विद्यार्थी साथीहरूले धेरै कुरा सिकिसक्नु भएको छ। सामग्रीको निर्माणको सिद्धान्त के हो, यसको उपादेयता के हो, यसबाट दर्शक अथवा सिकारुहरूले के कस्तो फाइदा प्राप्त गर्दछन् भन्ने कुरा उहाँहरूले जानकारी राखिसक्नु भएको छ। कार्यक्रममा बोल्दै एनप्याप्सनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र मोहन भट्टराईले कास्की एनप्याप्सनले विद्यार्थीहरूलाई सर्वोपरि ठानी रचनात्मक कार्यक्रमहरू गरेको भन्दै यसको निरन्तरताको लागि आग्रह गर्नुभयो। साँच्चै भन्ने हो भने पाठ्य पुस्तक र पाठ्यक्रममा रहेका कुराहरूलाई व्यावहारिक रूपमा विद्यार्थीले आफ्नै हातबाट सिर्जना गरेर आज जुन प्रदर्शन गर्नुभएको छ, उहाँहरूको सिकाइ भोलिसम्म दिगो रहने यो पक्का हो। यस्तै कार्यहरू यस नेसनल प्याप्सन कास्कीले गर्दै जाओस् र विद्यार्थीहरूलाई अझ उत्प्रेरित गरोस् र शिक्षकहरूलाई
हौसला बढाओस्। कार्यक्रमको अध्यक्षता गरेका एनप्याप्सन कास्कीका अध्यक्ष रामबहादुर मोचीले शैक्षिक प्रदर्शनी सबै विषयको प्रयोगात्मक प्रतियोगिता भएको बताउनुभयो। अध्यक्ष मोचीले घोकन्ते शिक्षा प्रणालीलाई चिर्दै प्रयोगात्मक र व्यावहारिक बनाउने उद्देश्य राखी शैक्षिक प्रदर्शनी आयोजना गरिएको बताउनुभयो। भाइ बहिनीका ती सृजनात्मक हातहरूले सृजना गरेका निर्माण गरेका शैक्षिक सामग्रीहरू आज हामीले प्रदर्शनीको स्टलभित्र देख्न पाउँछौँ। पुस्तकका कुरालाई व्यावहारिकतामा उतार्नका निम्ति अबदेखि पढेपछि त्यसलाई सृजनामा उतार्नका निम्ति व्यावहारिकतामा लैजानका निम्ति अर्थात् पढेको कुरा खालि पढाउने बेलामा मात्रै काम लाग्छ, अरू बेलामा काम लाग्दैन भन्ने यो विचारलाई चिर्नका निम्ति पढेका कुरालाई विद्यार्थीले सृजनामा लैजान सक्छन् र यो सृजनात्मक प्रतियोगिता गर्दै लग्यो भने अब आविष्कारकहरू, निर्माणकर्ताहरू, आविष्कार गर्ने व्यक्तित्वहरू, सृजनाकारहरू, मिनी साइन्टिस्टहरू अब हामी आफै विद्यालयबाट उत्पादन गर्न सक्छौँ भन्ने कुरा प्रमाणित गर्नका निम्ति यो खालको कार्यक्रम झन्झटिलो भए पनि सम्पादनका लागि गाह्रो अप्ठ्यारो भए पनि हामीले सुरुवात गरेका छौँ। उहाँले यस्ता सृजनात्मक कार्यक्रम एनप्याप्सन कास्कीले वर्षे नै सञ्चालन गर्दै आएको जानकारी समेत दिनुभयो। 2 दिनसम्म चलेको शैक्षिक प्रदर्शनीमा 40 विद्यालयका 102वटा स्टल मार्फत विद्यार्थीहरूले निर्माण गरेका शैक्षिक सामग्रीहरूको प्रदर्शन गरिएको थियो। विद्यार्थीहरूले आफूले पढेका विषयका फरक सामग्रीहरू निर्माण गरी प्रदर्शनीमा राखेका थिए। प्रदर्शनी चलिरहँदा शनिबार भने एनप्याप्सन कास्कीले 13औं लोक नृत्य प्रतियोगिता समेत गरेको थियो। सो कार्यक्रममा 32 विद्यालयका विद्यार्थीहरूले प्रतियोगितामा सहभागी भई नेपालका प्रसिद्ध लोक भाकाहरूमा नृत्य गरेका थिए। बृहत शैक्षिक प्रदर्शनी तथा लोक नृत्य प्रतियोगितासँगै शनिबार नै कार्यक्रमको समापन समेत भएको थियो। समापन कार्यक्रमका प्रमुख अतिथि एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले व्यावहारिक शिक्षा अबको आवश्यकता हो भन्ने कुरालाई एनप्याप्सन कास्कीले शैक्षिक प्रदर्शनी गरेर सन्देश दिएको बताउनुभयो। कास्कीको यो अभियानलाई एनप्याप्सनले केन्द्रीय अभियान बनाई देशव्यापी बनाउने उहाँले बताउनुभयो। विद्यार्थी भाइ बहिनीहरूको संलग्नतामा जुन प्रदर्शन गर्नुभयो, दिस इज कल्ड द क्वालिटी एजुकेसन। दिस इज कल्ड अ पर्सन हु क्यान रियली डेलिभर विथ द ह्यान्ड rather than mouth. मुखले बोल्ने भन्दा पनि तपाईले गर्न सक्ने। हामीले भन्छौँ नि अ पर्सन विथ 2 लेफ्ट ह्यान्ड, इट इज नट लाइक द्याट। यु क्यान रियली डेलिभर इन टर्म्स अफ सर्भिस। त्यसलाई हामीले क्वालिटी एजुकेसन भन्छौँ। सम्भवतः क्वालिटी एजुकेसनको दिशामा एउटा सन्देश दिने कार्यक्रमको रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोग अथवा उहाँहरूलाई प्रस्तुतन गराएर यो भव्य जुन प्रदर्शनी भयो त्यो हो क्वालिटी एजुकेसन जस्तो लाग्छ। मैले त्यसरी जोड्न चाहे। गुणस्तरीय शिक्षा परीक्षा केन्द्रित नभई नतिजा केन्द्रित हुनुपर्ने भन्दै अध्यक्ष शाहीले त्यो प्रयास कास्कीबाट सुरु भएको बताउनुभयो। सरकारले भर्खर ग्रेडिङ प्रणालीमा नेपालको शैक्षिक व्यवस्थालाई लैजाने निर्णय गरेको भन्दै उहाँले यो निर्णय एनप्याप्सनका लागि स्वागत योग्य रहेको बताउनु भएको थियो। उहाँले एनप्याप्सनका विद्यार्थीहरूले अब ग्रेडिङ प्रणालीमा उत्कृष्ट अङ्क ल्याई प्रतिस्पर्धा गर्ने दाबी समेत गर्नुभयो। जे जस्तो सिस्टम ल्याए पनि जे गरे पनि गतिशीलताको परिभाषा के हो भने कुनै पनि सिस्टममा समय सापेक्ष आफूलाई लग्ने र नेसनल प्याप्सनको अभियान के हो भने ग्रेडिङ सिस्टममा पनि हाम्रा यी विद्यार्थी भाइ बहिनीहरू जो अहिले बसिराख्नु भएको छ र ग्रेडिङ सिस्टममा जाने भन्ने किसिमको जुन एउटा अहिले नयाँ निर्णय भएको छ र अहिले लगभग अधिराज्यभरि चल्ने प्राविधिक स्कुलहरू 99 स्कुलहरूमा चाहिँ त्यो सिस्टम एकपल्ट लागू पनि हुन्छ र सम्भवतः अर्को शैक्षिक सत्रबाट यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने एउटा तयारी शिक्षा मन्त्रालयले गरेको छ र हामीसँग पनि सरोकार गरेको छ। र म के अनुरोध गर्न चाहन्छु भने यु गाइज गन बी द बेस्ट, द एक्सिलेन्ट स्टुडेन्ट्स इन द्याट एक्जामिनेसन। A+ भन्ने जुन ग्रेड छ त्यो ग्रेडभित्र हाम्रा विद्यार्थीहरू पढ्नुहुन्छ र त्यसको लागि हामीले कम्पिटिसन पनि गर्ने हो र त्यो भित्र हामी पर्ने हो। शनिबार सम्पन्न 13औं लोक नृत्य प्रतियोगितामा कास्की मोडर्नाइज एकाडेमी प्रथम, अञ्जली बोर्डिङ स्कुल द्वितीय, चिल्ड्रेन्स एकाडेमी तृतीय र राइजिङ स्टार एकाडेमी सान्तोना पुरस्कार विजेता भएका थिए। उत्कृष्ट विद्यालयका विद्यार्थीहरूलाई एनप्याप्सनका अध्यक्ष शाहीले पुरस्कृत गर्नुभएको थियो। दर्शकले एनप्याप्सन कास्कीले आयोजना गरेको शैक्षिक प्रदर्शनीमा विद्यार्थीहरूले घरेलु सामग्रीहरू प्रयोग गरेर के कस्ता वस्तुहरूको निर्माण गरे त?
त्यो हामी तपाईँहरूलाई अब देखाउँदैछौँ। एन प्याप्सन कास्कीले आयोजना गरिएको प्रतियोगितात्मक बृहत शैक्षिक प्रदर्शनीले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञानका लागि उत्प्रेरित गरेको देखिन्छ। घरेलु वस्तुहरूबाट विद्यार्थीहरूले निकै मेहनत गरेर फरक विषयमा धेरै शैक्षिक सामग्रीहरू निर्माण गरी प्रदर्शनीमा राखेका छन्। हामीले एकतर्फ चाहिँ जू बनाएका छौँ जसमा चाहिँ एनिमलहरूलाई चाहिँ जनावरहरूलाई कैद गरेर राखिएको छ, जेलभित्र थुनेर राखिएको छ। र अर्को ठाउँमा हामीले बनाएका छौँ जङ्गल, र त्यो जङ्गलमा चाहिँ एनिमलहरूलाई फ्रिडम छोडिदिएका छौँ, स्वतन्त्र रूपमा छोडिदिएका छौँ, जहाँ एनिमलहरू आफ्नो खुसियालीसँग आफ्नो परिवारसँग बाँच्न पाउँछन्। हामीले यसलाई बचाउनुपर्छ भनेर चाहिँ हामीले त्यो थिमले त्यो कन्सेप्टले चाहिँ यो देखाएका छौँ। त्यसलाई चाहिँ कसरी प्रपर युटिलाइज गर्ने त नि, त्यो पेनलाई डस्टबिनमा नफालिकन त्यसलाई युज गरेर केही बनाउन सकियो भने त राम्रो भयो नि। त्यसैले हामीले एउटा थ्रेड सियोले लिएर हामीले यो एउटा डेमोन्स्ट्रेसन फिगर बनाएको छौँ होइन। हामीले यो बत्ती निकाल्ने नयाँ तरिका बनाएको हो। यसको लागि खासै केही गर्नु पर्दैन। यो मुला एउटा फ्रेस मुला चाहियो जसमा चाहिँ नि अलि रसिलो होस्, रस बढी होस्। त्यो मुलाको रस चाहिँ नि यो हाम्रो यो दुईवटा एनोड र क्याथोड, पोजिटिभ र नेगेटिभ, जसमा हामीले पोजिटिभ तर्फबाट कपर र नेगेटिभबाट जिङ्कका प्लेट हालेर यो भित्र हालिन्छ र यसबाट हाम्रो यो भित्र भएको रस चाहिँ सब एसिडको रूपमा यो जिङ्क प्लेट र कपर प्लेटबाट निस्केर हामीले यो टायरहरू लगाएर हामीले यो भोल्ट मिटरमा हामीले राखेको छौँ र यो भोल्ट मिटरबाट हामीले यहाँ देखिन सक्छौँ कि कति भोल्ट निस्केको छ र त्यो भोल्ट अनुसार हाम्रो यदि 2.5 भोल्ट निस्क्यो भने हामीले त्योभन्दा त्यो 2.5 भोल्टको उसले हामीले 2 वाटको बत्ती बाल्न सक्छौँ र यो जति फ्रेस भयो त्यति नै बढी बल्ने हो। यसले कमसेकममा 1 घन्टाभन्दा बढी त चल्छ। यो भोल्टहरू जति हाई भोल्ट भयो त्यतिले बढी धान्ने हो। हामीले यहाँ मोटरहरू र वायर अनि स्विच र ब्याट्री सोर्सहरू युज गरेर बनाएको हो। कसरी अहिले यसले के फङ्सन गरिराखेको छ? यसले अहिले सामानहरू लिफ्ट गर्ने अनि सामानहरू च्याप्ने र अगाडि पछाडि हिँड्ने काम गरिरहेको छ। के कन्सेप्टले बनाउनु भएको तपाईँहरूले? हामीले यो अब मोटर इफेक्टहरू युज गरेर र यस्तै सिम्पल कन्सेप्ट जसमा चाहिँ हाउस घरहरूमा युज गर्न सकिने, बाहिर इन्डस्ट्रीमा च्याप्नी लोड गर्न सकिने भनेर कन्सेप्टमा गरेको। विज्ञान, गणित, सामाजिक, वातावरण, नेपाली लगायत सबै विषयको विद्यार्थीहरूले निकै रोचक तरिकाले सामग्रीहरू निर्माण गरेका छन्। विद्यार्थीहरूको शैक्षिक सामग्रीहरूको अवलोकन करिब 50,000 अवलोकनकर्ताले गरेका थिए। अवलोकन गरी फर्कने क्रममा विभिन्न व्यक्तिहरूले प्रदर्शनी निकै रोचक र उपलब्धिमूलक रहेको बताएका थिए। अहिले हाम्रा विद्यालयहरूमा अध्ययनरत ससाना कक्षाका विद्यार्थीहरूमा पनि अद्भुतको प्रतिभा रहेछ भन्ने कुरो यो शैक्षिक प्रदर्शनीबाट हामीले त्यसलाई बुझ्न सक्यौँ। यी सामग्रीहरूको प्रयोगलाई हामीले प्राथमिकता दिने, उनीहरूलाई राष्ट्रिय स्तरसम्म पहिचानको अवसर दिलाउने र यस प्रकारको कार्यक्रम आयोजना गर्ने सङ्घ संस्था र विद्यालयहरूलाई पुरस्कृत एवं प्रशंसित गर्न सकियो भने यसले आगामी दिनमा चाहिँ निरन्तरता पाउँछ। हाम्रा भाइ बहिनीहरूले बनाएका उत्कृष्ट कुराहरू हेर्दा यो साँच्चै हामीले सुरु गर्न ढिलो त गरेनछौँ। पहिलो प्रयासमा यस्तो छ भने आगामी दिनहरूमा यिनीहरूले कस्ता कस्ता चिजहरू बनाउलान् भन्ने हामीले कल्पना गर्नु पनि नसक्ने स्थितिमा यिनीहरूले बनाएका छन् र हामी पछुताएका छौँ कि यो कार्य आजभन्दा अगाडि नै गर्नुपर्ने रहेछ भन्ने लागेको छ। आयोजक एन प्याप्सन नै विद्यार्थीहरूले सोचेभन्दा निकै माथि उठेर प्रतिभा उजागर गरेकोमा अचम्मित बनेको छ। हामीले के सोचेका थियौँ भने जिल्ला स्तरीय रूपमा बनाइएका यी सामग्रीहरू अत्यन्तै अहिले हामीले देखे जत्तिकै भव्य हुन्छन् भन्ने खालको अनुमान हाम्रो थिएन। तर प्रत्येक विद्यालयका विद्यार्थीहरू सामग्री निर्माणका लागि सैद्धान्तिक कुरालाई व्यावहारिकतामा परिणत गर्नका लागि यति मेहनत गरेका रहेछन् कि यो सामग्री हेरेपछि हामीलाई लाग्यो यो एउटा नेसनल वाइज राष्ट्रव्यापी रूपमा चाहिँ चलाइएको कार्यक्रम भए पनि
यो हेर्न लायक, देख्न लायक, सिक्न लायक। विद्यार्थीहरूले धेरै कुरा बनाउने मेहनती पनि अनि धेरै कुरा बनाउन इच्छुक, जागरुक चाहिँ रहेछन्। यसबाट हामीलाई अर्को पटकको कार्यक्रम अझ व्यापक ढङ्गले गर्नका निम्ति, अझ यो कार्यक्रमहरूलाई अझ राष्ट्रव्यापी रूपमा मन्त्री लगायतका प्रधानमन्त्री समेतलाई देखाउनका निम्ति चाहिँ व्यवस्था मिलाउनुपर्छ भन्ने जस्तो लागिरहेछ हामीलाई। 2 दिनसम्म चलेको बृहत शैक्षिक प्रदर्शनीमा पनि कास्की मोडर्नाइज एकाडेमी प्रथम भएको छ। 40 विद्यालयका विद्यार्थीका सृजना प्रदर्शन गरिएको समग्र प्रतियोगितामा गोर्खा इङ्ग्लिस बोर्डिङ स्कुल द्वितीय, द विजडम कास्की इङ्ग्लिस स्कुल तृतीय र वेस्ट पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुल सान्तोना भएका छन्। दशैनी कलिला हातहरूले यति सानो उमेरमा बनाएका वस्तुहरूले नेपालको भविष्य उज्जवल बनाउन भोलिका दिनमा उनीहरूको योगदान अतुलनीय हुन सक्छ भन्नेमा सहजै अनुमान गर्न सकिन्छ। दशैन एनप्याप्सन कास्कीले 2 दिनको कार्यक्रम आयोजना गरिएको थियो। एउटा शैक्षिक प्रदर्शनी, एउटा लोक नृत्य प्रतियोगिता। लोक नृत्य प्रतियोगिता अन्तर्गत देशभरका प्रख्यात लोक नृत्यहरूमा मौलिक नृत्य समेत विद्यार्थीहरूले प्रस्तुत गरेका थिए। त्यसैको सानो झलक तपाईहरुमाझ राख्दैछौँ। रातो गाला मै चङ्गो रातो रातो गाला हेर नगे बिदी सुहागो हेर नगे बिदी सोलो है गुम्बको छाउ जस्तो टपक टिपेर खाउ जस्तो सोलो है गुम्बको छाउ जस्तो टपक टिपेर खाउ जस्तो सखिए हो
है